नेपालको एउटा नयाँ युगको चरणमा प्रवेश गरेका छौँ। लामो समयको सङ्घर्ष पछाडि हामीले चाहेको व्यवस्था हामीले आफ्नै हातले संविधान लेखेर स्थापना गरेका छौँ र अहिले हामी मूलत निकै ठुलो सङ्घर्ष र बलिदानीपूर्ण आन्दोलनबाट प्राप्त व्यवस्थालाई हामी स्थायित्व दिनेतर्फ अगाडि बढिराखेका छौँ। हाम्रो संविधान जसलाई हामीले निकै ठुलो त्याग तपस्या र बलिदान पछाडि लेख्न सफल भयौँ र त्यो संविधानले कल्पना गरेको राज्यको पुनः संरचना अनुसारको तिनै तहको निर्वाचन सम्पन्न भइसकेको छ र तिनै तहको निर्वाचन पछाडि तिनै तहमा तपाईँ हामीले नै चुनेका जनप्रतिनिधिहरू आइसकेका छन् र अहिले हामी मूलत संघीयताको राजनीतिक व्यवस्थापनको काम एउटा चरणमा पुरा भइसकेको छ। अब त्यस पछाडि हामी संघीयताको वित्तीय व्यवस्थापनको काममा लागिराखेका छौँ र अर्कातिर हामी समग्र यो अहिलेसम्मको परिवर्तन र अहिलेसम्मको हाम्रो उपलब्धिहरूलाई स्थायित्व दिनको निम्ति मूलत सरकारले अहिले आर्थिक क्रान्तिको बाटो अर्थात् देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउनको निम्ति अगाडि लैजानको निम्ति आफ्नो कार्यक्रम र योजनाहरू अगाडि सारेको छ। हाम्रो तिनै तहको सरकारको मुख्य उद्देश्य भनेको अब राजनीतिक क्रान्ति मोटामोटी नेपालको सन्दर्भमा पुरा भइसकेको छ, अब आर्थिक क्रान्ति र समृद्धिको बाटोतर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरामा तिनै तहको सरकारको एकमत छ र तिनै तहको सरकारको अर्जुन दृष्टि विकास र समृद्धितर्फ छ र यो विकास र समृद्धिको यात्रा निश्चितै रूपमा एउटा सरकारले मात्रै अथवा सरकारकै मात्रै पहल र प्रयत्नमा सम्भव हुने कुरा होइन, यहाँ हामी सबैको साझा प्रयत्न जरुरत पर्छ। मूलत उद्योग वाणिज्य सङ्घ हामी निजी क्षेत्रको एउटा महत्त्वपूर्ण सङ्गठन हुनुको नाताले नेपालको विकास र समृद्धिको एउटा महत्त्वपूर्ण स्टेक होल्डर अर्थात् महत्त्वपूर्ण एउटा साझेदार शक्ति हाम्रो निजी क्षेत्र पनि हो। हामीले अवलम्बन गरेको आर्थिक नीति हामीले अवलम्बन गरेको चाहिँ मूलत चाहिँ हाम्रो नेपालको आर्थिक नीतिमा पनि तिन खम्बे आर्थिक नीतिलाई हामीले स्वीकारेका छौँ। यहाँ मूलत सरकार निजी क्षेत्र र त्यस पछाडि सहकारीहरू यसको सबैको साझेदारी र समझदारीबाट मात्रै देशको आर्थिक समृद्धिको बाटोतर्फ अगाडि जान सकिन्छ र अगाडि बढाउन सकिन्छ भन्ने कुरामा सरकार प्रतिबद्ध छ र यो कुरालाई हामीले गम्भीरतापूर्वक आत्मसात गरेर गएका छौँ। निश्चय पनि विगतमा नेपालमा बन्ने सरकारहरू मूलत प्रजातन्त्र स्थापना पछाडि हामीले कुनै पनि सरकारले आफ्नो पूर्ण समय सरकार अथवा शासन गर्न सकेन, त्यो गर्न पाउने अवसर त्यो गर्न गर्ने अवसर पाएन। त्यसमा थुप्रै राजनीतिक कारणहरू होलान्, त्यतातिर म अहिले चर्चा नगरौँ, तर मूलत अस्थिरताको कारणले गर्दाखेरि सङ्क्रमण कालको कारणले गर्दाखेरि विगत लामो समयसम्म हामी एउटा ठुलो द्वन्द्वको बिचबाट अगाडि बढ्नको कारणले गर्दाखेरि हामीले चाहेको समृद्धि हामीले उपलब्धि अर्थात् हामीले हात पार्न सकेनौँ, हामीले चाहिँ त्यो कुरालाई प्राप्त गर्न सकेनौँ र यो लामो समय यतिखेर हामी राजनीतिक नेतृत्वलाई जनताबाट ठुलो प्रश्न पनि छ कि अहिलेसम्मका ठुला ठुला राजनीतिक परिवर्तनमा नेपाली जनताको महत्त्वपूर्ण योगदान रहँदै आएको छ र यति ठुला ठुला राजनीतिक क्रान्ति र राजनीतिक व्यवस्था नेपालमा परिवर्तन भयो सम्भव भयो तर जनताको घर दैलोले गरिब जनताको झुप्रोले आजसम्मको राजनीतिक परिवर्तन देख्न सकेन अर्थात् जनताको जनजीवन र जीवनस्तरमा कुनै पनि परिवर्तन भएन। जनतामा धेरै ठुलो प्रश्न जनतामा छ, हामी राजनीतिक नेतृत्वप्रति त्यो प्रश्नहरू उठिराखेको छ। म यहाँलाई विश्वस्त गराउन चाहन्छु कि विगतमा हाम्रा ती सङ्घर्षपूर्ण आन्दोलनहरू र ती हाम्रा बलिदानीपूर्ण आन्दोलनहरू मूलत राजनीतिक क्रान्ति पुरा गर्नको निम्ति थियो। हामीले मूलत संविधान लेखिसके पछाडि तिनै तहको निर्वाचन पछाडि तिनै तहमा राजनीतिक नेतृत्वलाई हामीले ल्याइसके पछाडि नेपालमा राजनीतिक क्रान्तिको अध्याय पुरा भइसकेको छ र हामी अब आर्थिक समृद्धिको बाटोतर्फ अगाडि जाने कुरामा अहिलेको वर्तमान सरकार मात्रै होइन प्रतिपक्ष दल र बाँकी सबै सरकारवाला निजी क्षेत्र सहकारी लगायत सबै सरकारवालाहरूको हामी सबैको एउटै अर्जुन दृष्टि र एउटै चाहिँ मतलब मान्यता के छ भने अब देशलाई आर्थिक समृद्धिको बाटोतर्फ लैजानुपर्छ। जसरी हिजो हामी नेपालको राजनीतिक परिवर्तनको निम्ति सबै राजनीतिक दलहरू र हामी सबै साझेदार शक्तिहरू राजनीतिक परिवर्तनको निम्ति एकताबद्ध भयौँ, त्यसरी नै फेरि
हामी नेपालको आर्थिक समृद्धिको निम्ति एकताबद्ध भएर अगाडि बढ्यौँ भने मलाई लाग्छ त्यो असम्भव छैन। एउटा सरकारले लिएको लक्ष्य मूलत प्रधानमन्त्रीज्यूले पटक पटक भनिराख्नु भएको छ कि समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना सरकारले गरेको छ यसलाई हासिल गर्नको निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भने निश्चितै रूपमा यो सम्भव छ। हामी त्यो दिशातर्फ अगाडि नबढेर अब सुख पनि छैन। त्यसकारण म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु कि अब हिजो जसरी हामी नेपालको राजनीतिक परिवर्तनको निम्ति र अहिलेसम्मका उपलब्धिहरूलाई संस्थागत गर्नको निम्ति सबै चाहिँ मतलब तत्कालीन सरकार प्रतिपक्ष र सबै राजनीतिक दलहरू मात्रै होइन हामी सबै चाहिँ साझेदार पक्ष जसरी एकताबद्ध भएर अगाडि बढ्यौँ अब फेरि नेपालको आर्थिक समृद्धिको बाटोमा पनि एकताबद्ध भएर अगाडि बढ्यौँ भने हामी समयमै र निर्धारित लक्ष्यमा हामी पुग्न सक्छौँ। यो कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जहाँसम्म हाम्रो म अलिकति दमकतर्फ फर्कौँ, म अघि पनि उद्घोषक मित्रले पनि भनिसक्नु भएको छ, हाम्रो पूर्व अध्यक्ष प्रकाश प्रसाईज्यूले पनि भनिसक्नु भएको छ कि यो क्षेत्र मेरो नजिकैको निर्वाचन म आफू निर्वाचित भएको निर्वाचन क्षेत्रसँग जोडिने क्षेत्र पनि हो। अर्थात् तपाईँ सबैले जानुहुन्छ पाँच थरको दक्षिणी बेल्ट जहाँ तपाईँहरूको यहाँको सबभन्दा धेरै फ्लो भएको चाहिँ सम्भवतः पाँच थरकै हो। रवि लगायतका क्षेत्रहरू मेरो आफ्नो निर्वाचन क्षेत्र पर्छ र मैले निर्वाचनको क्रममा रवि बजारमा भाषण गर्दा पनि भनेको थिएँ र मलाई एउटा लागिराखेको कुरा थियो भने एउटा के छ भने रवि राके भेडेटार भन्ने सम्भवतः पूर्वकै सबैभन्दा रमणीय र पर्यटकीय एउटा मार्ग छ, बाटो छ, जसलाई देखाएर चालिसौँ वर्षसम्म तिसौँ चालिसौँ वर्षसम्म पाँच थरमा राजनीति चल्यो र सबै नेताहरूले त्यो त्यही बाटोलाई देखाएर चाहिँ भोट माग्नुभयो, निर्वाचन जित्नुभयो र राज्यको विभिन्न कार्यकारी निकायहरूमा पुग्नुभयो। तर त्यो बाटोले कहिले पनि त्यहाँका थुप्रै राजनीतिक नेताहरूको रूप फेरियो, अनुहार फेरियो, तर त्यो बाटो कहिले पनि रूप बदलिएन। त्यति मात्र होइन, म 2056 सालमा म त्यो तत्कालीन अखिल क्रान्तिकारीमा सङ्गठन निर्माण गर्नको निम्ति चाहिँ राके बजारबाट 20 रुपियाँ भाडा तिरेर चिसापानी पञ्चमी रविसम्म म बसमा गएको थिएँ र त्यहाँ सङ्गठन निर्माण गरेर पछि फर्किँदा पनि 20 रुपियाँ भाडा तिरेर बसमा तिरेर फर्केको थिएँ। तर म स्थानीय तहको निर्वाचनमा त्यो क्षेत्रमा म एउटा गाडी लिएर गएको थिएँ, त्यो गाडी फसेर गाडी निकाल्न मात्रै 5000 ट्र्याक्टरको पैसा तिरेँ। मैले 56 सालमा चाहिँ बसमा गएको थिएँ, 20 रुपियाँ तिरेको थिएँ, पछि 74 सालको निर्वाचनमा जाँदाखेरि मैले 5000 ट्र्याक्टर चाहिँ भाडामा दिएर चाहिँ मेरो गाडी निकाल्नुपर्ने स्थिति बन्यो, जिप निकाल्नुपर्ने स्थिति बन्यो र त्यस्तो दुरवस्था छ। र मैले मेरो निर्वाचनको क्रममा मैले भनेको थिएँ कि अर्कोचोटि भोट माग्न आउँदा रवि बजारमा कालो पत्रे भइसक्नेछ र रवि बजारमा कालो पत्रेमा चाहिँ म कुनै पनि यस्तो फोर व्हिल गाडी होइन सामान्य गाडी लिएर आउन सक्ने अवस्थामा पुग्छु भनेर मैले रविमा त्यो एउटा वचनबद्धता दिएको थिएँ। त्यति मात्रै होइन, मलाई थाहा छ कि दमक बजारको भविष्य भनेको यो पहाडसँग जोडिने एउटा दमक चिसापानी र रवि जसलाई हामीले फाल्गुनन्द मार्ग भनेर भनेका छौँ, यो फाल्गुनन्द मार्गसँग दमकको भविष्य जोडिएको छ। र त्यति मात्रै होइन, त्यस यो पाप्लेजुङ हुँदै यो ओलाङचुङलासम्म जोडिने यो महत्त्वपूर्ण सडक, यो सडक पनि मलाई लाग्छ धेरै चाहिँ एउटा राजनीतिक नेतृत्वको मतलब धेरै बदलिसक्यो, समय धेरै बदलिसक्यो, तर यो बाटोले धेरै ठुलो बदलाव हुन सकेन। तर हाम्रो चाहिँ युवा जुझारु नेता गगन पुरीजी यो बाटोको अध्यक्ष भइसके पछाडि यो बाटोको काँचुली फेर्ने क्रम सुरु भइसकेको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँलाई अनुरोध गर्न चाहन्छु कि एक्जिम ब्याङ्कको सबैको समझदारीमा रवि राके भेडेटारको बाटो कालो पत्रेको निम्ति 3 वर्षको निम्ति टेन्डर आह्वान भइसकेको छ र हामी केन्द्रीय एउटा केन्द्रीय बजेट र प्रदेशको बजेट र प्रदेशको गौरवको आयोजनाको रूपबाट रवि र दमक जुन एउटा सडक छ, यो दमकको भविष्य भएको सडक, यसको पनि चाहिँ आवश्यक बजेटको व्यवस्था हामी सकेका छौँ र अघि पनि चाहिँ अघि हाम्रो उर्लाबारीको अध्यक्षज्यूसँग पनि यो कुरा भएको थियो र हाम्रो दमक उद्योग वाणिज्य सङ्घको अध्यक्ष र पूर्व अध्यक्षज्यूहरूसँग पनि यो विषयमा मेरो कुरा भइसकेको छ। 3 वर्षसम्म दमक रवि चिसापानी बाटोले पूर्ण रूपबाट कालो पात्रे भइसक्नेछ। त्यति मात्रै होइन, दमक रवि र चाहिँ दमक चाहिँ मतलब मात्रै होइन भेटार र चाहिँ राखेको बाटोले पनि कालो पात्रे भइसक्नेछ र हाम्रो यो क्षेत्रको मुख्य आर्थिक मेरुदण्डको रूपमा रहेको यो फाल्गुनन्द मार्गको पूर्ण रूपबाट कालो पात्रे 3 वर्षभित्र भइसक्छ, म यो यहाँलाई म विश्वास त दिलाउन चाहन्छु। र त्यस पछाडि मैले भने त्यस पछाडि एउटा पहाडसँगको चाहिँ मतलब सम्बन्ध यसको निकै घनीभूत हुनेछ। त्यस पछाडि दमकको भविष्य निश्चित रूपमा एउटा दमकको जुन एउटा भविष्य छ, दुईवटा खोलाले चेपिराखेको छ दमकलाई, त्यो पनि थाहा छ।
हाम्रो प्रधानमन्त्रीज्यूले दुईपट्टि पाता कस्ती भनेर तपाईँहरूको अगाडि पहिल्यै वचनबद्धता दिइसक्नु भएछ। चाइनिज चाहिँ टोलीसँग चाइनाको एक्जिम ब्याङ्कसँगको चाहिँ एमओयु भइसकेको छ। झापाको र चाहिँ मोरङको नौवटा नदीहरूको नियन्त्रण गर्नको निम्ति प्रारम्भिक अध्ययन र प्रारम्भिक सर्वेक्षणको निम्ति चिनिया टोली पनि आइसकेको छ। मेरो विचारमा अब दमकको भविष्य उज्जवल छ। र म यहाँहरूलाई अर्को पनि के आग्रह गर्न चाहन्छु, दमक निकै सुन्दर नगर छ। पूर्वमा पहिला धरान अलिकति सुन्दर नगरी थियो, तर अहिले पछिल्लोतिर आउँदाखेरि दमक निकै सुन्दर नगर छ, निकै बसोबास गर्न योग्य नगर छ। तर मैले यहाँ हाम्रो निजी क्षेत्रका साथीहरूलाई बेला बेला भन्ने गर्छु, यदि दमकमा म एक घन्टा अल्मलिन्छु, अल्मलिनु पऱ्यो भने मलाई कहाँ लानुहुन्छ? तपाईँले लाने ठाउँ भनेको कि होटलमा लानु पऱ्यो मलाई चिसो एसी भएको ठाउँमा, कि गोर्खा डिपार्टमेन्टमा लानु पऱ्यो? त्यहाँभन्दा त अरू तपाईँको मलाई लैजाने ठाउँ कहीँ पनि छैन। त्यहाँ आन्तरिक पर्यटकहरू आउनु पऱ्यो, यहाँको व्यापार व्यवसाय बढ्नको निम्ति, यहाँको चाहिँ मतलब आर्थिक गतिविधिहरू बढ्नको निम्ति सम्भव भएसम्म त हामीले विदेशी मुद्रै आर्जन गर्ने, विदेशीहरूलाई पनि चाहिँ यो क्षेत्रमा चाहिँ ल्याउन सक्नुपर्छ। त्यति मात्रै भएन भने आन्तरिक पर्यटन चाहिँ हामीले यहाँ ल्याउनुपर्छ। मात्रै हाम्रो चाहिँ होटलहरूमा सुगुडी भुजा खान आउने मान्छे र हाम्रो दुई चारवटा कपडा किन्न आउने मान्छेले के दमकको अर्थतन्त्र अब थेग्न सक्छ त? छैन। त्यस कारणले गर्दा मूलत दमकमा आन्तरिक पर्यटनको आवश्यकता छ। त्यस कारणले गर्दा मैले हिजो नगरपालिकाको प्रमुखज्यूसँग पनि, हाम्रो रमनाथ ओलीज्यूसँग पनि मैले भनिसकेको छु, यहाँ निजी क्षेत्रका सबै अगुवाहरू हुनुहुन्छ, यदि तपाईँहरूले त्यस्तो सम्भावनायुक्त कुनै पनि चाहिँ पर्यटकीय केन्द्र निर्माण गर्न सक्ने आधार यहाँ तयार गर्न सक्नुहुन्छ भने प्रदेश सरकार लगानी गर्न तयार छ। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँ एक महिनाभित्र प्रस्ताव तयार गर्नुहोस्, एक महिनाभित्र एमओयु गर्न प्रदेश सरकार तयार छ। यहाँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, निजी क्षेत्रका सबै अग्रजहरू अग्रवा नेताहरू यहाँ हुनुहुन्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु कि प्रदेश सरकार, त्यस पछाडि चाहिँ हाम्रो नगरपालिका र यहाँको दमक उद्योग वाणिज्य सङ्घको अगुवाईमा हामीले कम्तीमा पूर्वभरिका मान्छेहरू र देशका अन्य भूभागबाट दमक घुम्न आउने मान्छेहरूको निम्ति आन्तरिक पर्यटकहरूलाई यहाँ अड्याउनको निम्ति, टिकाउनको निम्ति, यहाँ केही समय अल्मलिने खालको ठाउँ, त्यस्तो पर्यटकीय केन्द्र चाहिँ निर्माण गरौँ। त्यसको निम्ति आवश्यक चाहिँ मतलब सहयोग गर्न, आवश्यक बजेट व्यवस्थापन प्रदेश सरकारको तर्फबाट गर्न प्रदेश सरकार तयार छ। यहाँलाई अगाडि बढ्नको निम्ति म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अर्को कुरा चाहिँ खास गरेर चाहिँ यहाँ अलि पहिल्यैदेखि हाम्रो यहाँ औद्योगिक करिडोरको बारेमा चर्चा छ, यो बारेमा म धेरै ज्ञान त मलाई छैन, तर मैले सबै झापाका उद्योगी व्यवसायीहरूसँग छलफल गरेको छु। हामीले मोरङ सुनसरीमा खास गरेर प्रदेशको महत्त्वपूर्ण औद्योगिक करिडोर चाहिँ स्पेसल एउटा इकोनोमिक जोन सेज बनाउने भनेर हामीले यो क्षेत्रका चाहिँ उद्योगी व्यवसायीहरूसँग छलफल गरेका छौँ। सबै अब चाहिँ झापाका उद्योगी व्यवसायीहरूलाई पनि हामी हाम्रो त्यही आर्थिक करिडोरभित्र अर्थात् त्यही सेजमा गएर उद्योग व्यवसाय गर भनेर सबैलाई हामी भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा हामी अर्को एउटा महत्त्वपूर्ण एउटा औद्योगिक करिडोर यो क्षेत्रमा निर्माण गर्न सक्छौँ र त्यसको निम्ति सरकारले आवश्यक चाहिँ मतलब पहल गर्छ र केही समय पछाडि सबै हाम्रो झापा क्षेत्रमा रहनुभएका सबै उद्योगी व्यवसायी, यहाँ रहनुभएका सबै चाहिँ मतलब निजी क्षेत्रका साथीहरूसँग आवश्यक छलफल गरेर झापामा नै औद्योगिक केन्द्र, यहाँ चाहिँ यी एउटा नयाँ औद्योगिक केन्द्र निर्माण गर्नेतर्फ प्रदेश सरकारले आवश्यक पहल गर्नेछ। म यहाँलाई यो विषय पनि राख्न चाहन्छु। र अन्य विषयमा जसरी दमकको उद्योग वाणिज्य सङ्घले चाहिँ थुप्रै चाहिँ मतलब गतिविधिहरू गरिरहेको छ, एउटा नमुना योग्य कामहरू गरिरहेको छ, थुप्रै कुरामा हामीले सहकार्य गर्ने हामीले वर्तमान अध्यक्षज्यूसँग चाहिँ छलफल गरिसकेका छौँ। खास गरेर यहाँ सिप विकास केन्द्र चाहिँ निर्माण गर्ने कुरा, त्यस पछाडि चाहिँ यहाँ चाहिँ केही पर्यटकीय केन्द्रहरू निर्माण गर्ने कुरा, यहाँ रहेका थुप्रै हाम्रा महिला दिदी बहिनीहरूलाई सिप विकासको निम्ति आवश्यक तालिमको व्यवस्था गर्ने कुरा, त्यसको निम्ति आवश्यक पूर्वाधार र आवश्यक सामग्रीहरू चाहिँ वितरण गर्ने कुरा, स्थानीय सरकारसँग मिलेर प्रदेश सरकारले गर्ने कुरा बारेमा हाम्रो अध्यक्षज्यूसँग धेरै विषयमा छलफल भइरहेको छ। आगामी दिनमा सरकारको तर्फबाट यो विषयमा हामी आवश्यक पहल लिने पनि म यहाँहरूलाई यो वचनबद्धता दिन चाहन्छु, यो विषयवस्तुहरू राख्न चाहन्छु। र आगामी दिनमा हामीले चाहिँ धेरै विषयवस्तुहरू यहाँ चर्चा नगरौँ, हामीले निजी क्षेत्रसँगको धेरैवटा छलफलमा धेरै विषयवस्तुहरू राखिराखेका छौँ। अगाडि हाम्रो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य अविनाशजीले पनि धेरै विषयवस्तु राख्नु भएको छ कि झन्डै झन्डै यतिखेर चाहिँ हाम्रो बजेटको हाराहारीमा व्यापार घाटा बढिराखेको छ। यदि धेरै व्यापार घाटा बढिराखिसके पछाडि हामीले अहिले निर्यातलाई त्यति धेरै जोड दिन सक्ने अवस्थामा त छैनौँ, तर कम्तीमा हामीले अहिले भइराखेको आयातलाई कसरी विस्थापित गर्न सकिन्छ र हाम्रो समग्र प्रदेश र देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ यो बारेमा सरकार योजनाबद्ध ढङ्गबाट अगाडि बढिराखेको छ। थुप्रै हामीले
आयातलाई विस्थापित गर्ने र हाम्रो अर्थतन्त्रलाई सम्भव भएसम्म आत्मनिर्भर बनाउने तर्फ हामीले विशेष पहल र कोसिसहरू गरिराखेका छौँ यो यो सन्दर्भमा आगामी दिनमा नेपालको अर्थतन्त्रको एउटा मेरुदण्ड र अर्थतन्त्रको एउटा महत्त्वपूर्ण साझेदार भएको हिसाबले मैले अघि पनि भने समृद्धिमा समृद्धिको अबको अभियानमा निजी क्षेत्रलाई पनि एउटा महत्त्वपूर्ण साझेदार शक्तिको रूपबाट हामीले लिइसकेको हुनाले आगामी दिनमा यहाँहरूसँग आवश्यक सहकार्यहरू गरेर अगाडि बढ्छौँ सहकार्य गरेर अगाडि बढ्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो विषयवस्तु राख्न चाहन्छु अब यहाँ केही विषयवस्तुहरू उठिरहेका छन् यहाँहरूले पनि उठाउनु भयो आज मेरो निम्ति पनि महत्त्वपूर्ण फोरम भएको छ यो खास गरेर अहिले आजको मिडिया आजको बहस आजको सबैभन्दा ठुलो चर्चाको विषयवस्तु कर भनेर आइराखेको छ झन्नै एउटा कर आतंक नै फैलिराखेको छ अहिले मैले धेरैतिर अध्ययन गरेँ चिसो दिमाग लगाएर मैले पनि यसो अनुसन्धान गरेँ अध्ययन गरेँ साँच्चै थामी नसक्नु आतंक करले सिर्जना गरेको हो त या विगत हामीले कुनै कर नै तिरिराखेका थिएनौँ र 81 अहिलेको दुई तिहाई बहुमत भएको सरकारले 81 यो करहरू सिर्जना गरेको हो त अनि हामी विभिन्न राजनीतिक दलहरूले स्थानीय तहमा विजय हासिल गरेका छौँ र स्थानीय तह आफैमा स्वायत्त सरकारहरू हो र स्थानीय तहले लगाएको सरकार मतलब कर यसको सबै जिम्मेवार र जवाबदेही प्रधानमन्त्री हुनुहुन्छ त म आजका मलाई अचम्म लागिरहेछ नेपालमा को महत्त्वपूर्ण राजनीति नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण र निर्णायक भूमिका निर्वाह गरिराखेका र तलैसम्म आफ्नो संवाददाता र आफ्नो चाहिँ संयन्त्र भएका महत्त्वपूर्ण राष्ट्रिय मिडियाहरूले पनि त्यही हिसाबले लेख्दा मलाई दुःख लागेको छ हिजोअस्ति लेख्नु भएछ होइन खसीमा चाहिँ 200 रुपियाँ कर रहेछ मलाई थाहा छ मेरो छोराको जन्मदिनको दिन खसी किन्न आउँदा आजभन्दा 10 वर्ष अगाडि यो दमकमा हामीले एउटा खसीको 200 रुपियाँ कर तिरेका थियौँ मैले अहिले सोधेँ त्यहाँभन्दा बढेको छैन अरे अनि आजै मात्रै खसीको माछा या बोकामा कर लागेको देखेँ त मिडियाहरूले म अचम्मित छु त्यसकारणले गर्दा मैले यहाँलाई आग्रह गर्न खोजेको कुरा के हो भने वास्तवमा करमा राज्य आक्रमक हुनैपर्छ नेपालको सन्दर्भमा अघि व्यापार घाटाको यत्रो कुरा आयो देश टाँट पल्टिने अवस्थामा छ नेपालको सबै अर्थतन्त्र र नेपालको अहिलेको बजेट राजस्वमुखी छ राजस्वबाट आएको स्रोतबाट नै हामीले अहिलेसम्म चाहिँ नेपालको बजेट निर्माण गर्नुपर्छ जसलाई हामीले विकास मागेका छौँ हामीले सुरक्षा मागेका छौँ हामीले चाहिँ मतलब सुविधा मागेका छौँ यो सबै तपाईँ हामीले तिरेको कर यही राजस्वबाट मात्रै यो सम्भव भएको छ त्यस कारणले गर्दा पहिलो कुरा हामी सबैले कर तिर्नु हाम्रो कर्तव्य हो घाँटी न्याकेर र या फकाएर यो कुरा छोडिदिनुहोस् हाम्रो सामान्य नेपाली नागरिकको चाहिँ हामीले चाहिँ आय हासिल गरे बापत कर तिर्नुपर्छ यो हाम्रो कर्तव्य हो भने हामी सबैले बुझ्नुपर्छ यहाँ फकाउने कुरा पनि छैन घाँटी न्याक्ने कुरा पनि छैन हामी सबैले हाम्रो कर्तव्यको रूपमा जसरी बिहान उठेपछि हामीले नुहाउनुपर्छ सरसफाइ गर्नुपर्छ भने हाम्रो सामान्य नियम छ हामीले केही कमाइ गरिसकेपछि कमाइ गरेको एउटा अंश कर तिर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सामान्य रूपबाट हामीले लिनुपर्छ बुझ्नुपर्छ त्यस कारणले गर्दाखेरि मैले भने करलाई पहिलो कुरो हामीले हाम्रो सबैको होइन आधारभूत कर्तव्यको रूपबाट पहिले लिनुपर्छ मैले तपाईँलाई पहिलो यो आग्रह गरौँ दोस्रो कुरा जसरी अहिलेको करको सन्दर्भमा सङ्घीय सरकारले लगाएको करको बारेमा खासै धेरै टिप्पणी छैन अहिले प्रदेश सरकारले पनि हामी खासै टिप्पणी गर्न योग्य गरी कर काहीँ पनि लगाएका छैनौँ अहिले कतिपय स्थानीय तहले लगाएको करको क्षेत्र छ यसमा दुईवटा महत्त्वपूर्ण पाटा छ हिजो पनि करहरू उठिरहेको थियो पार्किङमा कर उठेको थियो पशु हाट बजारमा कर उठेको थियो निकासीमा कर लागेको थियो हिजो सबै व्यवसाय दर्तामा कर लागेको थियो सबैमा हिजो पनि कर थियो तर हिजो सबै करहरू अधिकांश कर गैर कानुनी ढङ्गबाट लागेका थिए गैर कानुनी ढङ्गबाट एउटा पत्रको आधारमा कर लागेको थियो एउटा पत्रको आधारमा कर उठाइएको थियो तर आज स्थानीय सरकारहरूले कानुन बनाएर कर लगाइसके पछाडि हामी सबैको निम्ति त्यो अनिवार्य बन्यौँ हिजो हामी सामान्य निमुखा सर्वसाधारण र करलाई कर्तव्य हो भन्नेहरूले कर तिरिराखेका थियौँ अलिअलि धेरै ठुला पाखुरा भएका मान्छेहरूले अलि आफूलाई टाठा भाठा भन्ने मान्छेहरू करबाट भागिराखेका थिए करबाट चाहिँ टाढिराखेका थिए कर तिरिराखेका थिएनन् आज कानुन बनिसकेपछि सबैको कर्तव्य भयो कर त्यस पछाडि केही चिच्याहटहरू सुरुवात भइरहेको छ एउटा कुरा दोस्रो कुरा स्थानीय तहको सन्दर्भमा केही कमी कमजोरी छन् जसलाई मैले सरकारको प्रतिनिधि हुनुको नाताले म गम्भीरतापूर्वक स्वीकार्छु र भर्खरै मात्रै मैले एक नम्बर प्रदेशको 137 तहको आर्थिक ऐन
जो बजेटको बेला प्रस्तुत गरिन्छ कर लगाउँदाखेरि त्यो आर्थिक ऐन मैले प्रदेश अर्थ मन्त्रालयमा झिकाइसकेको छु। हामी त्यहाँ अध्ययन गरेर आवश्यक छलफल गरेर कुन कर आवश्यक हो कुन कर आवश्यक होइन यो बारेमा छलफल गरिनेछ। आवश्यक सरकारवाला पक्षहरूसँग पनि हामी सुझाव दिनेछौँ र कुन कुन करहरू हटाउनुपर्छ त्यो बारेमा हामी स्थानीय तहलाई आवश्यक निर्देशन पनि दिनेछौँ। यो कुरा म तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय करहरू निश्चित रूपमा लिनु नपर्ने करहरू लिएको छ, खास गरेर घटना दर्ता पञ्जीकरण जस्ता कुराहरूलाई पनि कर लिएको छ, मृत्यु दर्ता जन्म दर्ता बिहा दर्ता लगायत कतिपय घटना दर्तामा पनि कर लिएको छ। यो घटना दर्तामा कर लिनु हुँदैन अथवा कुनै पनि शुल्क लिनु हुँदैन। तपाईँलाई थाहा छ विश्वमा चाहिँ हामी विकसित राष्ट्रहरूले मात्रै जनगणना गर्छौँ। एक 10 वर्षमा जनगणना गर्दा अरबौँ अरब खर्च चाहिँ हामी जनगणनामा गर्छौँ। तर कम्तीमा एकचोटि जनगणना गरिसके पछाडि राम्रो घटना दर्ता गर्ने हो भने कतिजना 10 वर्षको बिचमा कतिजना मान्छे मरे त्यो मृत्यु दर्ताले देखाउँछ, कति मान्छे जन्मे त्यो जन्म दर्ताले देखाउँछ, कति मान्छे देश बाहिरबाट बिहा गरेर चाहिँ नेपालमा चाहिँ भित्रियो त्यो चाहिँ बिहा दर्ताले देखाउँछ। यो सबै दर्ता प्रक्रियालाई राम्ररी चाहिँ हेर्ने हो भने हामीले जनगणना गरिरहनै परेन। विकसित राष्ट्रहरूमा जनगणना हुँदैन त्यसरी हेर्दा। यो त राज्यले गर्ने काम हो, यो त राज्यले आफूले खर्च गर्ने काम, जनता आफै आएर चाहिँ हामीले आफ्नो घटनाको दर्ता गर्दाखेरि त्यो किन पैसा लिने त? यस्तो कुरामा जनताबाट निर्वाचित भएर आइसकेको स्थानीय तहले यस्तो कुरामा ख्याल गर्नुपर्छ। जनताको यो संवेदनासँग जोडिएको, यो त धेरै संवेदनशील विषयवस्तु भएको हुनाले कतिपय घटनाक्रमहरूमा स्थानीय तहले नबुझिकन कर लगाउँदाखेरि यसको चाहिँ एउटा जनतामा अलिकति आक्रोश र नकारात्मक प्रतिक्रिया आएको छ। यसलाई सरकारको प्रतिनिधि हुनुको नाताले मैले गम्भीरतापूर्वक लिएको छु र यो कुरालाई आवश्यक अनुसार सच्याउँदै गइनेसम्म तपाईँहरूलाई यो वचनबद्धता राख्न चाहन्छु। यसै गरी कतिपय विषयवस्तु अघि पनि भन्ने भयो कि करको दायरा बढाउनुपर्छ, सबै कुरालाई हामीले कर र राजस्वको भित्र हामीले ल्याउनु पर्छ। र यसरी ल्याउँदाखेरि चाहिँ हामीले कतिपय चाहिँ नयाँ चाहिँ मतलब करहरूको क्षेत्र खोज्दाखेरि आवश्यकताभन्दा बढी कर लिएको क्षेत्रहरू पनि छन्, यसलाई आवश्यक रूपबाट सच्याउँदै जानुपर्छ। मलाई लाग्छ ठुलो एउटा राज्यमै आतङ्क सिर्जना गर्ने गरी यो करको क्षेत्र हामीले देख्दैनौँ। सानो सानो घटनालाई लिएर जसरी तिललाई पहाड बनाउन खोजिँदैछ, मेरो विचारमा यो सर्वथा गलत छ। यो किन भइरहेको छ? यो केही राजनीतिसँग, यो करको कुरा मात्रै होइन, यो राजनीतिसँग जोडिएको कुरा हो। मैले अघि पनि भने हामीलाई विकास पनि चाहिने, हामीलाई सेवा पनि चाहिने, हामीलाई समृद्धि पनि चाहिने, हामीलाई सुरक्षा पनि चाहिने, तर हामीले कर तिर्ने कुरालाई हामीले काहीँ पनि गाह्रो मान्नुहुन्न। मेरो विचारमा सर्वसाधारण जनता जसले साँच्चै नै कर तिरिराखेका छन्, जसले साँच्चै जसको करबाट देश आज यो ढङ्गबाट विकास भइरहेको छ, त्यहाँबाट होइन प्रतिक्रिया केही आफूलाई टाठो बाठो भन्नेहरू, जो करबाट निरन्तर भागिरहेका थिए, कर निरन्तर छलिरहेको थिए, त्यहाँबाट प्रतिक्रिया आइरहेको छ, त्यहाँबाट चाहिँ यो विषयवस्तु आइरहेको छ। त्यति मात्रै होइन यो कुरा म तपाईँहरूको विषय भन्न चाहन्छु कि तपाईँ हाम्रो बलिदानीपूर्ण सङ्घर्षबाट 3 तहको सरकार गठन भएको छ। यहाँ सबै निजी क्षेत्रका साथीहरू हुनुहुन्छ, दोहोरो कर काहीँ पनि लाग्दैन, दोहोरो कर लाउन पाइँदैन। तपाईँ मलाई चाहिँ प्रश्न भन्नुहोस्, यदि भिन्न ढङ्गबाट दोहोरो कर काहीँ लागेको छ भने सरकारको प्रतिनिधि हुनुको नाताले आजै त्यो दोहोरो कर हटाउने मेरो जिम्मेवारी हो, म त्यसको निम्ति जवाब दिन्छु। तर म तपाईँलाई भन्न चाहन्छु, काहीँ पनि दोहोरो कर नलगाइकन तपाईँ किन दोहोरो करको बारेमा चर्चा गरिराख्नु भएको छ? 3 तहको सरकार 3 ठाउँ हामीले तिर्नुपर्छ भनेर के कुरा चाहिँ तपाईँले 3 ठाउँ तिरिराख्नु भएको छ? यो जवाब मलाई चाहियो नि त। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु कि दोहोरो तेह्रो कुनै पनि गर, संविधानले नै कुन कुन कर कुन कुनले उठाउने यो कुरा प्रश्नसँग संविधानमै लेखिसकिएको छ। हाम्रो सङ्घले बनाएको चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 भन्ने छ, त्यसले कुन कर कसले उठाउने, कसले जिम्मा जवाबदेही हुने भन्ने कुरा प्रश्न लेखिएको छ। हामीले कर तथा गैर कर भन्ने प्रस्ताव अहिले हाम्रो 1 नम्बर प्रदेशको संसदमा छ, 1 नम्बर प्रदेशको कर स्थानीय तह कुनले उठाउने र प्रदेशले कुन कुन करहरू उठाउने प्रश्नसँग लेखिएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु कि करको दायराहरू विस्तार गरिएको छ, करको दरहरू कहीँ कहीँ वृद्धि भएको छ, अनावश्यक वृद्धि भएको छ, त्यसलाई घटाइनेछ। र चाहिँ तपाईँलाई म अर्को कुरा चाहिँ के गर्न चाहने, कर काहीँ पनि दोहोरो उठाउन पाइँदैन, यो कुरामा पूर्ण रूपबाट सरकार प्रतिबद्ध छ। यदि त्यस्तो काहीँ छ भने तपाईँ, हामी अहिले घर नजिकमा सरकार छ, तपाईँ मन्त्री भेटमा काठमाडौँ गइराख्नु पर्दैन, तपाईँलाई चाहिँ सिंहदरबारमा पुगिराख्नु पर्दैन, हामीले धेरै कुरा स्थानीय तहसँग छलफल गरेर हल गर्न सक्छौँ। तपाईँ प्रदेशमा आउनुहोस्, हामी सबै कुरा छलफल गरेर हल गर्न चाहिँ तयार छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने दोहोरो कर उठाउने कुरालाई संविधानले नै वर्जित गरेको छ, त्यस कारण दोहोरो कर उठाइँदैन र उठाउनु मिल्दैन।
र जहाँसम्म मैले चाहिँ करको दायरालाई केही फराकिलो बनाउनुपर्छ, यो तपाईँहरूको पनि आवाज हो, सबै निजी क्षेत्रको पनि आवाज हो यो। त्यस कारण करको क्षेत्रलाई दायरा अलिकति फराकिलो बनाउने प्रयत्न स्वाभाविक रूपमा गरिएको छ, म यहाँलाई यो राख्न चाहन्छु। अर्को कुरा जहाँसम्म चाहिँ मैले भने यो करको, मैले अघि भने यो करको कुरा राजनीतिक कुरा मात्रै होइन, यो मतलब सामान्य कुरा मात्रै होइन, राजनीतिसँग जोडिएर आइरहेछ। तिन तहको सरकारको फाइदा हामी सबैले लिइरहेका छौँ, लिनुपर्छ। हिजो सिंहदरबारमा पुग्ने, हिजो सिंहदरबारबाट मात्रै सम्भव हुने कतिपय कामहरू आज दमक नगरपालिकाबाट सम्भव भइरहेको छ। हिजो सिंहदरबारमा गर्नुपर्ने थुप्रै र अधिकांश कामहरू अब प्रदेश सरकारको राजधानी अर्थात् विराटनगरबाट त्यो सम्भव हुन्छ। र केही कामको मूलत केही ठुला चाहिँ त मतलब करदाताहरू र केही चाहिँ मतलब चाहिँ आयात निर्यातसँग जोडिएका केही कुरा मात्रै काठमाडौँ जानुपर्छ, नभए सबै कुराहरू अब यहीँ सम्भव हुँदै आइरहेको छ, यो व्यवस्थित भइरहेको छ। यो त तिन तहको सरकारको फाइदा हामीलाई यहाँ छ। यहाँ कता कता चर्चा रहेछ, तिन तहको सरकारको बोझ जनतालाई थोपलियो, अनि केही चाहिँ गाडी किन्नको निम्ति सुविधा थप्नको निम्ति चाहिँ कर बढाइयो आदि इत्यादि चर्चा रहेछ, यसमा सत्यता छैन। म स्थानीय तहका सबैलाई मैले के भनेको छु भने तपाईँ घटना दर्ता र यस्ता सामान्य करहरूबाट जम्मा कति उठाउनुहुन्छ एक वर्षमा, 10 लाख, 15 लाख, 20 लाख, 25 लाख? तपाईँले विकासको निम्ति पठाएको हरेक बजेटमा 10-20 लाख, 50 लाख, करोडौँ पैसा भ्रष्टाचार भइरहेको छ, अनियमितता भइरहेको छ, खेर गइराखेको छ। तपाईँ यस्तो कुरालाई नियन्त्रण गर्नुहोस्, जनतालाई सेवा दिने कुरामा कहीँ पनि कर नलगाउनुहोस्, यो स्थानीय सरकारसँग हामीले छलफल गरेका छौँ र आवश्यक परेमा गर्दै जाने कुरा पनि छ। र म तपाईँलाई के राख्न चाहन्छु भने नेपालको बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिलाई करको आतङ्क देखाएर, करको आतङ्क सिर्जना जबरजस्ती सिर्जना गराएर नेपालको जुन नेपालमा जुन हासिल भएको परिवर्तनलाई फेरि पनि चाहिँ सिंह दरबारमा फर्काउने, जनताको घर दैलोमा आएको अधिकारहरूलाई फेरि पनि करको आतङ्क देखाएर सिंह दरबारमा फर्काउने र अहिलेसम्मको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई फेरि पनि अन्त्य गर्ने जुन षड्यन्त्र भइरहेको छ, र करको नामबाट करको आतङ्क सिर्जना गरेर जसरी नेपालको राज्य व्यवस्थामाथि र अहिलेको संविधानमाथि प्रहार गर्ने चाहिँ जुन षड्यन्त्र भइरहेको छ, यो मामिलामा सरकार किमार्थ सम्झौता गर्ने पक्षमा छैन। र तपाईँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि तपाईँ यस्ता समस्याहरूलाई हामीले सामान्यतया छलफल गरेर हल गर्न सक्छौँ, तर यस्ता विषयवस्तु करका कतिपय विषयवस्तु उठाएर दिनहुँ सरकारमाथि आक्रमण गर्ने, सरकारका विभिन्न अङ्गहरूमाथि आक्रमण गरेर नेपालको राज्य व्यवस्थालाई नै कमजोर बनाउने, अहिलेको संघीयता नै बेठीको भन्नेतर्फ लैजाने, त्यति मात्रै होइन कि नेपालको अहिलेको राजनीतिक नेतृत्व सरकारप्रति नै चाहिँ मैले चाहिँ जनतामा वितृष्णा फैलाउने र अस्थिरता फैलाउने जुन एउटा नियोजित चालबाजी सुरुवात भइरहेको छ, यो प्रति सरकार सचेत छ। यो कुरामा कुनै पनि मूल्यमा सरकार सम्झौता गर्न तयार छैन। यो कुरामा म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यस कारण यहाँलाई भ्रम नहोस्। मैले अघि पनि भने स्थानीय तहबाट केही सीमा कमजोरी भएको छ, त्यसलाई सच्याउन हामी तयार छौँ। दोस्रो कुरा, कतिपय अनावश्यक ठाउँमा लागेको कर छ भने हामी छलफल गरेर हल गर्न तयार छौँ, र चाहिँ हामीले आवश्यक पर्ने सेवा सुविधा जनतालाई दिन तयार छौँ। तर मैले भनिसकेको छु कि यही करको कुरा उठाएर, करको कुरालाई जबरजस्ती आतङ्कको रूपमा चाहिँ राखेर नेपालको अहिलेसम्मको परिवर्तन र अहिलेसम्मको उपलब्धिलाई चाहिँ अझै चाहिँ मतलब अस्थिरतातर्फ धकेल्ने कुनै पनि प्रयत्न सरकारको निम्ति मान्य हुँदैन। म यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कुरा आग्रह गर्न चाहन्छु। र हामी मैले अघि पनि भने अब हामी यो साना खुद्रा मसिना कुरामा होइन, अब हामीले अलिक नयाँ ढङ्गबाट देशको चाहिँ देशलाई चाहिँ आत्मनिर्भर बनाउने, देशलाई चाहिँ एउटा आर्थिक हिसाबले समृद्ध बनाएर लैजाने सोचमा छौँ हामी। मूलत हामी अहिले देखिराखेको गरिबी, अहिले देखिराखेको बेरोजगारी, अहिले देखिराखेको चाहिँ यहाँको चाहिँ मतलब पछौटेपन र विपन्नताको अन्त्य गर्नको निम्ति एउटा हामी योजनाबद्ध ढङ्गबाट अगाडि बढ्ने, जहाँ चाहिँ अगाडि पनि चर्चा चलिरहेको छ कि मूलत हामी निजी क्षेत्र र सरकार र आवश्यक परे सबै सहकारी संस्थाहरूसँग सहकार्य गरेर ठुला ठुला प्रोजेक्टहरू निर्माण गर्ने। हामीले एक नम्बर प्रदेशले पनि मूलत चाहिँ हामीले ऊर्जा उत्पादनको क्षेत्रमा 5 वर्षभित्र निजी क्षेत्रसँग समेत चाहिँ एउटा मतलब मिलेर 1500 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न सकिन्छ र उत्पादन गर्नुपर्छ र आवश्यक बजेटको व्यवस्था यसै पालाबाट हामीले सुरुवात गरेका छौँ। त्यति मात्रै होइन, हामी एक नम्बर प्रदेशमा 100 वटा भन्दा बढी क्षेत्रलाई महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपबाट विकास गर्नुपर्छ भनेर 100 वटा भन्दा बढी पर्यटकीय केन्द्रको निम्ति आवश्यक भौतिक पूर्वाधारको निम्ति हामीले धेरै चाहिँ मतलब बजेटहरूको व्यवस्था गरिराखेका छौँ। हामीले मूलत नेपालको कृषि निर्यातमूलक अहिले छैन, नेपालको कृषि त अहिले निर्वाहमुखी जस्तो देखिन्छ। यो निर्वाहमुखी कृषि प्रणालीलाई हामीले व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गर्ने र नेपालमा अघि पनि चाहिँ हाम्रो अविनाशजीले तथ्याङ्क पेश गर्नुभयो, गत अर्को अगाडिको आर्थिक वर्षमा 36 अर्ब हाराहारी
खाद्यान्नमा आए थियो अहिले 44 अर्ब हारारी भइराखेको छ जसरी दिन प्रतिदिन कृषि प्रधान मुलुकमा खाद्यान्न नै 44 अर्ब भन्दा बढी चाहिँ हामीले आयात गर्नुपर्ने जुन एउटा चाहिँ हाम्रो अवस्था छ कम्तीमा हामीले अहिले भारत र चीन जस्तो कृषिमा पनि धेरै माथि उठिसकेको देशहरूमा कृषिजन्य उपजहरू निर्यात गर्छौँ भन्ने कल्पना गर्नुभन्दा पनि कम्तीमा नेपालले आफूलाई चाहिँ अहिले जसरी आयात बढिरहेको छ यो आयातलाई विस्थापित गर्ने र केही ट्रेड डिफिसिट अर्थात् हाम्रो व्यापार घाटालाई अलिकति कम गर्दै अलिकति कृषि उत्पादनमा जोड दिने गरी आवश्यक बजेटको व्यवस्था हामीले गरेका छौँ र समग्र देशमा हामीले आवश्यक उद्योग धन्दा कल कारखानाहरू यहाँ स्थापना गर्ने त्यसको निम्ति आवश्यक चाहिँ सुविधा राज्यबाट उपलब्ध गर्ने र चाहिँ त्यो गराएर चाहिँ नेपालमा अहिलेको चाहिँ जुन एउटा डरलाग्दो र चाहिँ बढ्दो व्यापार घाटालाई कम गर्ने र नेपाललाई आत्मनिर्भर बनाउने तर्फ हामी सचेत भएर अगाडि बढिरहेका छौँ र जनतालाई यो तीन तहको सरकारले आफ्नो आफ्नो दायित्व अनुसार कसरी जनतालाई सेवा प्रदान गर्ने कसरी यो क्षेत्रको विकास र समृद्धिमा जनतालाई समेत जनताको समेत सहभागिता गरेर अगाडि बढ्ने भन्ने कुरामा सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ त्यसकारण म यहाँलाई के अनुरोध गर्न चाहन्छु के आग्रह गर्न चाहन्छु भने अब यो वर्तमान सरकार चाहिँ मतलब सुशासनको कुरामा गम्भीरतापूर्वक लागेको छ यहाँ शान्ति सुरक्षा यहाँ चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई पूर्ण रूपबाट चाहिँ अवलम्बन गर्ने र जनतालाई पुनः शान्तिपूर्ण रूपबाट बाँच्न हेन्डल गर्न पाउने अधिकार लाई चाहिँ जनतालाई चाहिँ त्यो अधिकारको चाहिँ निम्ति चाहिँ सरकारले सबै खालको व्यवस्था गर्ने कुरामा सरकार सचेत छ त्यति मात्रै होइन यो सरकार मैले भने कुनै पनि आग्रह पूर्वाग्रह या कसैलाई ईर्ष्या या कसैलाई बदला लिनको निम्ति बनेको सरकार होइन यो सरकार नेपालको चाहिँ गरिब जनताको जीवन स्तर उठाउँदै नेपालको अर्थतन्त्रलाई समाजवाद उन्मुख अर्थतन्त्रतर्फ लैजानको निम्ति यहाँ रहेको गरिबी बेरोजगारलाई अन्त्य गरेर नेपालमै सबैलाई स्वरोजगार बनाउने लगायतका महत्त्वपूर्ण काम गर्नको निम्ति यो दुईटै बहुमतको सरकारको मुख्य कार्यभार कर्तव्य यो हो त्यस कारणले गर्दाखेरि म यहाँलाई आग्रह गर्न चाहन्छु कि हिजो जस्तो तपाईँ हाम्रो पहुँचभन्दा बाहिर सरकार छैन तपाईँ हाम्रो पहुँचभित्रै सरकार छ र यो पहुँचभित्र सरकार भएको हिसाबले के कस्ता असजिला र अप्ठ्याराहरू छन् यहाँहरूसँग छलफल गरेर हामी समाधान गर्न सक्छौँ हामी यसलाई समाधान गरेर अगाडि बढाउँ तर अहिलेसम्मको जसरी प्राप्त ठुला ठुला उपलब्धि निकै ठुलो सङ्घर्ष र बलिदानीबाट प्राप्त भएको उपलब्धिलाई हामीले बचाउनुपर्छ यसको रक्षा गर्नुपर्छ यसका विरुद्ध हुने तमाम खालका षड्यन्त्रलाई भण्डाफोर गर्दै अगाडि बढ्नुपर्छ यसको निम्ति म यहाँलाई आग्रह गर्न अनुरोध गर्न चाहन्छु पछाडि मलाई एउटा सानो चिट पनि आएछ हाम्रो दमक बजारको सुरक्षाको निम्ति जसरी यहाँको निजी क्षेत्रले होइन यहाँ चाहिँ सिसिटिभी लगायतका जडानका कामहरू आफ्नो तर्फबाट गरिराखेकै छ प्रदेश सरकारको तर्फबाट प्रदेशका सबै सहर बजारहरूलाई सुरक्षित गर्नको निम्ति यहाँ चाहिँ निर्वाध व्यापार व्यवसाय र सबै नागरिकहरूले हिँडुल गर्न पाउने अधिकार र सुनिश्चित गर्नको निम्ति हामी सबै बजारमा सिसिटिभी अनिवार्य राख्ने र यसको निम्ति दमक बजारको निम्ति पनि आवश्यक सिसिटिभी लगायतका सुरक्षा व्यवस्थाको निम्ति प्रदेश सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने पनि यहाँहरूको बिचमा अन्तिममा म वचनबद्धता व्यक्त गर्दै फेरि पनि एकपटक यहाँहरूको यो 27 वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामनासहित यहाँले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो त्यसको निम्ति म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै मेरो भने यहीँ टुङ्ग्याउँछु धन्यवाद अभिवादन।